वेलकम टु स्मार्ट जिकी स्मार्ट जिकीमा तपाईँहरू सबैलाई स्वागत छ ट्वेन्टी फाइभ हन्ड्रेड फिजिबल क्वेसन्स फर नेपाल राष्ट्र ब्याङ्क प्रिटेस टू थाउजन्ड सेभेन्टी एट ल्याउने क्रममा डे सेभेन लिएर उपस्थित भएकी छु मेरो नाम हो श्रोधा श्रेष्ठ र स्मार्ट जिकी नेपालको पहिलो नम्बर वान अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् लिन चाहनुहुन्छ भने यहाँ सम्पर्क गर्न सक्नुहुनेछ दिएको नम्बरमा अथवा हाम्रो अफिसियल वेबसाइट डब्लु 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 डट स्मार्ट जिकी अनलाइन डट कम भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जी डाउनलोड गर्न सक्नुहुनेछ अब लागौँ आजको प्रश्नोत्तरतर्फ जसमा पहिलोमा रहेको छ विश्वको सबैभन्दा पुरानो सभ्यता कुन सभ्यतालाई मानिन्छ मिश्रको सभ्यतालाई त्यस्तै म्याग्ना राजा जोन द्वितीयद्वारा कहिले हस्ताक्षर भएको थियो सन् बाह्र सय पन्ध्र जुन पन्ध्र तारिकका दिन त्यस्तै अधिकार सम्बन्धमा विश्वको प्रथम लिखित दस्तावेज के हो म्याग्ना काटा कुन सभ्यताको प्रभाव हो ग्रिक सभ्यता त्यस्तै म्याग्ना कार्टामा कति धाराको व्यवस्था गरिएको छ त्रिसठीवटा धाराको व्यवस्था गरिएको छ त्यस्तै म्याग्ना मूल प्रति कुन भाषामा लेखिएको थियो ल्याटिन भाषामा त्यस्तै म्याग्ना कार्टामा कति शब्दहरू रहेका छन् चार हजार नौ सय बाइस त्यस्तै हाल म्याग्नाकाटा कति मूलप्रति सुरक्षित रहेका छन् चार प्रति त्यस्तै ब्रिटिस संविधानको बाइबल भन्नाले के बुझिन्छ म्याग्ना कार्टा औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो बेलायतबाट बेलायतका औद्योगिक क्रान्तिका जनक भनेर कसलाई चिनिन्छ रिचर्ड आर्क राइटलाई त्यस्तै बेलायतको औद्योगिक क्रान्तिलाई अर्को कुन नामले पनि चिनिन्छ यान्त्रिक क्रान्ति त्यस्तै आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर कसलाई चिनिन्छ रिचर्ड आर्क राइटलाई त्यस्तै कुन वस्तुको आविष्कारपछि पछि औद्योगिक क्रान्ति सुरुवात भएको हो धागो काट्ने मेसिनको आविष्कारपछि त्यस्तै औद्योगिक क्रान्ति सर्वप्रथम केमा भएको थियो कृषिमा औद्योगिक क्रान्ति पश्चात समाजमा कुन वर्गको स्थापना हुन पुग्यो पुँजीपति वर्ग र मजदुर वर्ग त्यस्तै फ्रान्सको किसानहरूले आफ्नो आम्दानीको कति प्रतिशत करको रूपमा बुझाउनु पर्दथ्यो अस्सी प्रतिशत फ्रान्सको राजा राज्य क्रान्ति अगाडि सरकारले उठाउने अप्रत्यक्ष कर कुन हो नुन कर त्यस्तै फ्रान्सको राज्य क्रान्तिको बेला त्यहाँ कतिवटा कानुनहरू प्रचलनमा थिए तिन सय नब्बेवटा त्यस्तै फ्रान्सका राजा आफूलाई ईश्वर ठान्दथे भने आफूलाई म नै राज्य हुँ भन्ने फ्रान्सका राजा को हुन् लुई चौधौँ त्यसै फ्रान्सका राजा पेरिसबाट बाइस माइल टाढा तिस करोड खर्च गरेर बनाएको कुन दरबारमा बसथे भर्सेल्स त्यस्तै फ्रान्सको राजाक्रान्तिलाई अर्को कुन नामले पनि चिनिन्छ बौद्धिक क्रान्ति मानिस स्वतन्त्र जन्मन्छ तर सर्वत्र साङ्लाले बाँधिन्छ यो कसको भनाइ हो जिन ज्याक रोसो त्यस्तै ते फ्रान्सको राजक्रान्तिका बेला त्यहाँ पादरीको सङ्ख्या कति थियो करिब एक लाख तिस हजार फ्रान्सको राजक्रान्तिले जन्माएको ने त्यस्तै ते सेन्ट हेलेना द्वीपमा निर्वासित रहेका नेपोलियन बोनापार्टको मृत्यु खैले भएको थियो सन् अठार सय एक्काइस मे पाँच तारिकका दिन त्यस्तै यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भने शासक को हुन् नेपोलियन बोनापाट फ्रान्सको राज्य राज्यक्रान्तिको प्रमुख नारा के थियो स्वतन्त्रता समानता र भातृत्व त्यसै फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका राजा को थिए लुइ सोरौ राजा लुई सोह्रौँको पालामा राजाले जनतालाई बिना अभियोग गिरफ्तार गर्न सक्थे उक्त अधिकारलाई के भनिन्छ लेट्रिय अफ च्यासेट त्यस्तै फ्रान्सका राजा लुई सोरौँको कहिले मृत्युदण्ड दिएको थियो सन् सत्र सय त्रियानब्बे जनवरी एक्काइस तारिकका दिन त्यस्तै फ्रान्सका महारानी एन्टोनेटलाई फ्रान्सेली जनताले कहिले मृत्युदण्ड दिएका थिए सन् सत्र सय त्रियानब्बे अक्टोबर सोह्र तारिकका दिन त्यस्तै फ्रान्सको राजक्रान्तिमा कुन कुन विदेशी घटनाको प्रभाव परेको थियो बेलायतको गर्ौरवमय क्रान्ति सन् सोह्र सय अठासी र अमेरिकी स्वतन्त्रता सङ्ग्राम जुन सन् सत्र सय पचहत्तरदेखि सत्र सय त्रियासीसम्म घटेको थियो त्यस्तै अमेरिकाले बेलायती उपनिवेशबाट कहिले स्वतन्त्र भएको घोषणा गरेको थियो सन् सत्र सय छहत्तर जुलाई चार तारिकका दिन त्यस्तै अमेरिकी जनताले यो सङ्ग्रामको यो सङ्ग्राम कोसँग लडेका थिए सजातीय युरोपी लिगहरूसँग त्यस्तै अमेरिकी स्वतन्त्रता सङ्ग्राम कहिले अन्त्य भएको घोषणा गरिएको थियो सन् सत्र सय त्रियासी अक्टोबर उन्नाइस तारिकका दिन त्यस्तै अमेरिकी स्वतन्त्रता सङ्ग्राम कति वर्ष चलेको थियो आठ वर्ष अमेरिकी स्वतन्त्रता सङ्ग्रामका प्रेरणा स्रोत बनेको थोमस पेनद्वारा लिखित पुस्तक कुन हो कमन सेन्स अमेरिकी स्वतन्त्रता सङ्ग्रामका लागि महत्त्वपूर्ण योगदान दिने प्रमुख विद्वानहरू को को थिए सेम्युअल एडम्स जोन एडम्स र थोमस पेन त्यस्तै अमेरिकी स्वतन्त्रता सङ्ग्रामको प्रारूप कसले तयार पारेका थिए थोमस जेफरसनले सन् सत्र सय त्रियासी सेप्टेम्बर तिनमा कुन सन्धिअनुसार ब्रिटिस उपनिवेशबाट अमेरिका स्वतन्त्र भएको हो पेरिस सन्धि अमेरिकी स्वतन्त्रता सङ्ग्राम अवधिभर कतिजना अमेरिकी विद्रोहीहरूको मृत्यु भयो पच्चिस हजार अमेरिकी स्वतन्त्रता सङ्ग्रामले विश्व इतिहासमा विशिष्ट स्थान पाउनुको मुख्य कारण के हो उपनिवेशबाट मुक्ति पाउनका लागि विश्वको पहिलो सफल घटना भएकाले त्यस्तै अमेरिकी स्वतन्त्रता सङ्ग्राम हुँदा बेलायतका राजा को थिए जर्ज तृतीय अमेरिकी राष्ट्रपतिको निजी आवास गृहलाई के भनिन्छ ब्लेयर हाउस त्यस्तै रुसी क्रान्ति कहिले र कहाँ सुरु भएको थियो सन् उन्नाइस सय सत्र अक्टोबर पच्चिस तारिकका दिन पेट्रो गार्डमा त्यस्तै रुसी क्रान्तिको नेतृत्व कुन सेनाले गरेको थियो बोल्सेविक रुसी क्रान्तिको नेतृत्व गर्ने नेता को थिए फादर ग्यापोन त्यस्तै बोल्सेविक नेताको नाम के थियो जान आनवेल्ट त्यस्तै अक्टोबर क्रान्तिलाई अर्को के क्रान्तिको नामले पनि चिनिन्छ बोल्सेविक क्रान्ति वा रातो क्रान्ति रुसमा बोल्सेविक क्रान्तिको नेतृत्व कसले गरेका थिए भ्यादिमियर लेनिन त्यस्तै अक्टोबर क्रान्ति पछि सरकार विरोधी मानिएका तेह्र हजार जातिलाई फाँसीको सजाय दिएको थियो यस घटनालाई के भनिन्छ लाल आतंक रेड टेरर भनेर चिनिन्छ त्यस्तै रुसी राजक्रान्तिको परिणामस्वरूप विश्वमा कुन बादको सूत्रपात भयो साम्यवादको रुसी क्रान्तिको समयमा त्यहाँ राजा वा जार को थिए निकोलस द्वितीय रक्तपात नभई विखण्डन सन् उन्नाइस सय एकानब्बे डिसेम्बर पच्चिसमा भएको सोभियत सङ्घको क्रान्तिलाई के भनिन्छ मखमल क्रान्ति रुसमा जार शासनको अन्त्य कहिले भएको थियो सन् उन्नाइस सय सत्र मार्च पन्ध्र तारिकका दिन त्यस्तै बोल्सेविक सरकारले रुसमा कहिले नयाँ संविधानको निर्माण गरेका थिए सन् उन्नाइस सय अठारमा सन् उन्नाइस सय सत्रको फेब्रुअरी मार्च महिनामा सञ्चालित प्रथम चरणको रुसी क्रान्तिको नेतृत्व कसले गरेका थिए मेन्सेविकले त्यस्तै प्रथम विश्वयुद्धमा एकातिर जर्मनी अस्ट्रिया टर्की रुस हङ्गरी आदि देश थिए भने अर्को पक्षमा कुन कुन देश थिए बेलायत फ्रान्स इटाली अमेरिका जापान लगायत बाह्र देश थिए त्यसै प्रथम विश्वयुद्धमा जर्मनी पक्षका राष्ट्रको समूहलाई के भनिन्थ्यो सेन्ट्रल पावर त्यसै प्रथम विश्वयुद्धमा बेलायत पछिका राष्ट्रको समूहलाई के नामले चिनिन्थ्यो एलिस पावर त्यसै प्रथम विश्वयुद्धमा जर्मनीको तर्फबाट कति सेनाले भाग लिएका थिए दुई करोड प्रथम विश्वयुद्धमा मित्र राष्ट्रको तर्फबाट कति सेनाले भाग लिएका थिए चार करोड प्रथम विश्वयुद्धमा कति सैनिक परिचालित गरिएको थियो छ करोड पचास लाख प्रथम विश्वयुद्धका गठनमा गठन भएको ट्रिपल एलायन्समा जर्मनी इटाली र अस्ट्रिया थिए भने ट्रिपल एन्टेन्टेमा कुन कुन मुलुक थिए इङ्ल्यान्ड र रुस इङ्ल्यान्ड रुस र फ्रान्स त्यस्तै भारतमा अङ्ग्रेजहरूको शासन कति अवधि रह्यो एक सय नब्बे वर्ष स्वतन्त्र भारतको पहिलो गभर्नर लर्ड माउन्ट ब्याटन हुन् भने प्रथम प्रधानमन्त्री को हुन् जवाहरलाल नेहरू भारतका प्रथम ब्रिटिस गभर्नरको थिए वारेन हेस्टिङ्स भारतका राष्ट्रपिता भनी कसलाई चिनिन्छ महात्मा गान्धी महात्मा गान्धीले चर्खा आन्दोलन कहिले सञ्चालनमा ल्याएका थिए सन् उन्नाइस सय बिसमा त्यस्तै महात्मा गान्धीको जन्म दुई अक्टोबर अठार सय उनाचालिसमा गुजरातको पोरबन्दरमा जन्मदा के नाम राखिएको थियो मोहनदास करमचान्द गान्धी त्यस्तै कुन आन्दोलनदेखि मोहनदास करमचन्द गान्धीलाई महात्मा गान्धी भन्न थालियो असहयोग आन्दोलनदेखि त्यस्तै महात्मा गान्धीलाई नाथुराम गोड्सेद्वारा कहिले हत्या गरिएको थियो दिल्लीको बिर्ला मन्दिरमा सन् उन्नाइस सय अडचालिस जनवरी तिस तारिकका दिन त्यस्तै महात्मा गान्धीका आमा पुतले बाई हुन् भने गुरुको थिए गोपाल कृष्ण गोखले त्यस्तै भारतका राष्ट्रपिता महात्मा गान्धीले पहिलो सत्याग्रह कहाँ गरेका थिए बिहारको चम्पारण प्रथम विश्वयुद्धमा राजनैतिक होडबाजीमा कुन राष्ट्र अगाडि थियो जर्मन प्रथम विश्वयुद्धमा धेरै क्षति बेहोर्ने मुलुकहरू कुन कुन हुन् जर्मन अस्ट्रिया र रुस त्यसै प्रथम विश्वयुद्धबाट कुन कुन शक्तिशाली राष्ट्रको कु उदय भयो अमेरिका र जापान जस्तै द्वितीय विश्वयुद्धको प्रमुख नायकीका रूपमा विश्वले चिना चिनिएका खन्नायकको हुन् हिटलर र मुसोलिनी द्वितीय विश्वयुद्धमा इटलीको नेतृत्व कसले गरेका थिए मोसोलिनोले त्यस्तै अमेरिकाले जापानको हिरोसिमा र नागासाकीका अनुबम कहिले खसाल्यो क्रमशः छ अगस्त नौ अगस्ट उन्नाइस सय पैँतालिसमा त्यस्तै हिरोसिमा र नागासाकीमा बम खसाल्ने व्यक्ति को थिए कालार्ड इथरिल त्यस्तै दोस्रो विश्वयुद्धमा जर्मनी पक्षधर राष्ट्रहरूको समूहलाई के भनिन्थ्यो धुरी राष्ट्र प्रथम विश्वयुद्धको समाप्ति भएको कति वर्षपछि द्वितीय विश्वयुद्ध भएको थियो एक्काइस वर्ष द्वितीय विश्वयुद्ध हुनुको कारण सम्पूर्ण युरोपमा कब्जा गर्ने हिटलरको महत्वाकांक्षी महत्वाकाङ्क्षा थियो त्यस्तै दोस्रो विश्वयुद्धमा कति धनराशि खर्च भएको थियो एक हजार एक सय बयानब्बे खरब डलर त्यसै द्वितीय विश्वयुद्ध हुँदा नेपालमा प्रधानमन्त्रीको थिए जुद्ध शमश द्वितीय विश्वयुद्ध कतिजना नेपाली सैनिकले भिक्टोरिया क्रस प्राप्त गरेका थिए दसजना त्यस्तै द्वितीय विश्वयुद्धको परिणाम पश्चात संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो सन् उन्नाइस सय पैँतालिस अक्टोबर चौबिस तारिकका दिन त्यस्तै पूर्वी जर्मनी र पश्चिम जर्मनी एकीकरण भए कहिले सङ्घीय जर्मनी बन्यो सन् उन्नाइस सय नब्बे अक्टोबर तिन तारिकका दिन त्यस्तै पूर्वी तथा पश्चिम जर्मनी बिच पर्खाल कहिले भत्काइएको थियो सन् उन्नाइस सय उनानब्बे नोभेम्बर दस तारिकका दिन त्यस्तै अङ्ग्रेजहरूले सर्वप्रथम भारतको बङ्गालमा आफ्नो शासन कायम कहिले गरेका थिए सन् सत्र सय सन्ताउन्नमा भारतमा सर्वप्रथम ब्रिटिस साम्राज्यको जग बसाल्ने व्यक्तिको हुन् रबर्ट क्लाइभ त्यस्तै भारतीय स्वतन्त्रता सङ्ग्राम कसको नेतृत्वमा भएको थियो महात्मा गान्धी महात्मा गान्धीले अहिंसामा आधारित असहयोग आन्दोलन कहिले सुरु गरेका थिए सन् उन्नाइस महात्मा गान्धीद्वारा खिलाफत आन्दोलनको घोषणा कहिले भएको थियो सन् उन्नाइस सय उन्नाइसमा त्यस्तै भारत छोड आन्दोलन कार्यान्वयन गर्ने निर्णय कहिले गरिएको थियो सन् उन्नाइस सय बयालिस अगस्त आठ तारिकका दिन त्यस्तै बेलायतको संसदले कहिले भारतीय स्वतन्त्रता बिल पास गरेका थिए सन् उन्नाइस सय चौहत्तर जुलाई एक तारिकका दिन र आजको अन्तिम प्रश्नमा रहेको छ सुभाष चन्द्र बोसद्वारा आजाद हिन्द फौजको गठन कहिले गरेको थियो सन् उन्नाइस सय एकचालिसमा हसैप्र साथै आजको भिडियो हेर्टो गर्न चाहन्छु यदि तपाईँहरू पनि क्लासेस लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला किताबहरू पनि अभाइलेबल छन् त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ सम्पर्क गर्नु होला र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेसन सेयर गर्दै होला धन्यवाद